देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वम् ओमीश्वरी देवी चराचरस्य। आज 2079 असारको 22 गते बुधबार अहिले बिहानको 5:30 बजिरहेको छ र श्री बुढी गण्डकी त्रिशुली बेनी सङ्गम यो गौरी शंकर संगम माता तीर्थ धाम परिसरमा अहिले म उभिएको छु र यहीँबाट नै यो दृश्य भिडियोहरू मैले तपाईहरुलाई पठाइरहेको छु। आजको विषयवस्तुमा मैले यहाँको यथार्थ वस्तुस्थितिहरूलाई देखाउन गइरहेको छु। यो सिद्धिदात्री गौरी माता मन्दिर परिसर हो र यो मन्दिरको स्वरूप हो। यो आजको वर्तमान परिस्थितिमा हामीले जुन प्रकारले हाम्रा प्राचीन वैदिक शास्त्रहरूलाई हामीले मनन गरेका छौं, विचार गरेका छौं र हामीले के बुझ्यौं भने त्यहाँ अनुसन्धान गरेर प्रयोग गरेर हामीले देख्नु पर्ने हुन्छ। तिनै प्रयोगका श्रृङ्खलाहरू साथ उभिँदै यो आवास दिने यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ जसले अग्निलाई साक्षी राखेर यस बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम यस पवित्र क्षेत्रमा देवालय र तीर्थहरू सङ्कल्प गरिएको थियो र यो यथार्थमा समाजको सम्पत्ति हो र मैले एउटा भाव र भावना साथ उभिएर मैले त्यो माता तत्त्वलाई सम्मान दिनका निमित्त र आमाका आँसुहरूलाई सम्मान दिनका निमित्त यो तीर्थ सङ्कल्प गरेको थिएँ र यो आजको परिस्थितिमा यसलाई संरक्षण गर्ने दायित्व यसै समाजको हो र यस समाजलाई जुन दायित्व प्राप्त भएको छ उनीहरू आफ्ना ठाउँबाट काम गरिरहन् र मैले एउटा अग्नि साक्षी राखेर जुन देवालय र तीर्थहरूको सङ्कल्प गरेको छु त्यस सङ्कल्प साथमा उभिएर मैले पनि यो समाजको सम्पत्तिलाई संरक्षण गर्दै यसलाई सुन्दरभन्दा सुन्दर बनाउने प्रयास त मेरो यो भौतिक शरीर रहेसम्म बनि नै रहनेछ र यो देवालय र तीर्थहरूमा कोही पनि अभिमान र घमण्ड गर्ने प्रवृत्तिहरू नगरून्, किनकि हामीले यहाँ वैदिक विज्ञानको प्रयोगको लागि यो सब गरिएको छ। यो राष्ट्रको वर्तमान परिस्थितिमा जुन प्रकारले हिन्दू राज्य जुन हाम्रो राष्ट्रिय गौरवको विषय थियो त्यसलाई आजको फोहोरिएको अस्वस्थ प्रतिस्पर्धामा उभिएको यस बहुदलीय राजनीति प्रणालीले जुन प्रकारले सोचिरहेको छ, मलाई के लाग्छ भने हाम्रा प्राचीन वैदिक शास्त्रहरू हामीलाई आज पनि प्राप्त छन् र मलाई के लाग्छ भने ती आत्रेय रक्त वंश नस्लहरू आज पनि यस माटोमा छन् र वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल जुन हिमालयको काखमा अवस्थित छ, आज यो राष्ट्रको राजनीतिक परिस्थितिले गर्दा फोहोरिएको बहुदलीय राजनीतिको जो अस्वस्थ प्रतिस्पर्धाका कारणले आज हामी आर्थिक सङ्कटतर्फ गइरहेका छौँ। आज हामी हाम्रो धर्म समाजहरू भताभुङ्ग र लथालिङ्ग परिस्थितिहरूमा उभिन पुगिरहेका छौँ र हामी एउटा प्राचीन वैदिक शास्त्रहरू साथमा हामीले त्यहाँका मूल्य र मान्यता र त्यहाँका जुन विचारधाराहरूमा उभिएका छौँ र हामी वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल हामीले के बोध गर्यौं भने कि जबसम्म हामीसँग दैवी सिद्धिहरू प्राप्त हुँदैन त्यति बेलासम्म हामीले यो राष्ट्रलाई आमूल परिवर्तनको मोडमा उभ्याउन सक्दैनौँ, किनकि
आजको हाम्रो विश्व राजनीति नै बहुलवादमा गइसकेको छ। उसले टाउकाहरू गनेर जय र विजयको घोषणाहरू गरिरहेको छ, तर त्यो सबै सर्वत्र त्यही नै सत्य र त्यही नै सही हो यस्तो भन्न पाइँदैन। एकातर्फ विश्व मानव जातिका ती भौतिक आविष्कार विज्ञानहरू, आणविक र परमाणु हतियारका ती डिजिटल युगहरू हामी तिनका अगाडि उभिएका छौँ भने अर्कोतर्फ आर्थिक प्रतिस्पर्धाको प्रलोभनमा अथवा अभिमान र घमण्डहरूमा विश्व राजनीति तराङ्गिएको छ। विश्व मानव जातिलाई नै कुनै न कुनै दिन हामीले समयमा नै सावधान हुन सिकेनौँ भने, हामीले पृथ्वी मातालाई सम्मान दिन सिकेनौँ भने, हामीले जलवायु परिवर्तन र प्रदूषणलाई रोक्नका निमित्त आवाजहरू दिन सकेनौँ भने, हामीले ती अग्नि देवतालाई उपासनाद्वारा जुन प्राचीन कालमा दैवी सिद्धिको रूपमा प्राप्त गरिन्थ्यो र दैवी प्रकोपको रूपमा ती अस्त्रहरूलाई देवताहरूले अग्रगामी रूपमा पठाउने गर्दछ, हामी तिनै सिद्धिहरूको खोजमा छौँ जुन अग्नि सिद्धिहरू छन्, जुन वरुण देवताहरूका सिद्धिहरू छन्, जुन वायु देवताका सिद्धिहरू छन्, जुन पृथ्वी माताका सिद्धि छन्, जुन सूर्य र चन्द्रका सिद्धिहरू छन्, जुन आकाशका सिद्धिहरू छन्, जुन प्राणका सिद्धिहरू छन्। मेरो प्राचीन वैदिक शास्त्रमा यही अष्ट प्रकृतिहरूको निकै नै गुणगान गाइएको छ र त्यति बेला उषा र सन्ध्याहरूका साथमा आइरहेका ती अश्विनी कुमार दुई भाइहरू जो हाम्रो पृथ्वी माता र आकाशको बीचमा क्षितिजहरूमा हामीले दर्शन गर्ने गर्दछौँ। हामीले ती महावीर हनुमानजी जो हाम्रो वैदिक शास्त्र सम्मत ती पवन पुत्र हुन् र उनी अष्टसिद्धि सम्पन्न छन् र हामीले चिरञ्जीवी हुने नाताले आज पनि वीर र कविहरूलाई सम्मान दिने परम्पराबाट हामी तिनीहरूलाई प्राप्त गर्न सक्छौँ। महर्षि व्यास हाम्रा निमित्त, वैदिक सनातन धर्मका निमित्त अत्यन्त जुन कवि हुन् र वैचारिक विचारहरूमा जुन अत्यन्त उत्कृष्ट सामर्थ्य हामीले अनुभव गरेका छौँ र महर्षि व्यास चिरञ्जीवी हुने नाताले पनि हामी कवि र वीरहरूलाई सम्मान गर्दै गोर्खा राज्य नेपाल जो वेदको उर्वर भूमि हो, यसलाई हामीले वैदिक विज्ञानका साथमा, दैवी सिद्धिहरूका साथमा, दैवी प्रकोपहरूका साथमा हामीले हाम्रो धर्म, संस्कृति, मूल्य र मान्यताहरूलाई हामीले आजको वर्तमान कोरिएको बहुदलीय राजनीति व्यवस्था र त्यो अस्वस्थ प्रतिस्पर्धासँग चुनौती दिनका निमित्त उभिँदैछौँ। अवश्यमेव हामीलाई विश्वास छ हाम्रा ती प्राचीन वैदिक शास्त्रहरूले हामीलाई अन्धविश्वासको बाटोमा पुर्याउने छैनन् र हामीलाई अन्धविश्वासको बाटोबाट अगाडि लैजाने छैनन्। हामीलाई ती अग्नि देवताले अन्धकारमय त्यो अन्धविश्वास साथमा उभिनका निमित्त बुद्धि दिने छैनन्, किनकि बुद्धिहरूमा सर्वश्रेष्ठ बुद्धिमान अग्नि देवता नै हुनुहुन्छ। देवताहरूका देव सेनानी अग्नि देवता नै हुनुहुन्छ र आजको विश्व मानव जातिले जुन आविष्कारहरू गरिरहेको छ त्यो सबै अग्नि देवताकै बलबाट गरिएको, चाहे त्यो आणविक परमाणु हतियारहरू पड्काउनु होस् अथवा ती विद्युतीय जुन परमाणु जुन डिजिटल कम्प्युटरका आविष्कारहरू साथमा यो विश्व मानव जातिलाई तर्साउनु छ, त्यो सबै अग्निकै बलले हुने गर्दछ। हाम्रो प्राचीन वैदिक शास्त्रमा अग्निको महिमा गाउँदै हाम्रा आत्रीय ऋषिहरू कहिले पनि थाकेनन्, तर उनीहरूले हामीलाई त्यही प्रेरणा दिइरहेका छन् कि यो राष्ट्रको हितका निमित्त, यो समाजको हितका निमित्त, वैदिक सनातन धर्मको हितका निमित्त र यो राष्ट्रको वर्तमान कोरिएको बहुदलीय राजनीतिको जुन अस्वस्थ प्रतिस्पर्धा छ त्यसलाई मेलकाउनका निमित्त हामीले अग्नि देवतालाई नै पुकार्नुपर्छ। ती अग्नि देवता सिद्ध रूपमा हामीलाई प्राप्त भए भने हाम्रा सङ्कल्प मात्रले
हाम्रा दुष्टहरू र यो पृथ्वी मातालाई अन्याय गर्ने ती महिषासुर प्रवृत्तिका, ती मधुकैटभ र चण्डमुण्ड प्रवृत्तिका जे जति पनि विश्व मानव जातिहरू छन्, ती विश्व मानव जातिहरूलाई तह लगाउनका निमित्त समर्थ छन् भन्ने हामीले बोध गरिरहेका छौँ। आज म यो माता तीर्थधामको परिसरमा छु र मैले यहाँका दृश्यहरूलाई देखाइ पनि रहेको छु र यो एउटा सुन्दर परिवेशमा उभिएको छ। यस्तो थिएन, तर परिश्रम गर्नेहरूले, सङ्कल्प गर्नेहरूले लत छोडेनन् भने के हुँदो रहेछ। र यो समाजले जुन प्रकारले मलाई अत्यन्त अतुलनीय र अकथनीय सहयोगहरू गरेका छन्, चाहे उनीहरू दुष्ट, दुर्जन, मूर्ख जे जस्तो भएर पनि सहयोग दिएका छन्, अथवा उनीहरूले आर्थिक र वैचारिक जे जस्ता भावहरूबाट यहाँ सहयोगहरू प्राप्त भए, ती सबैका सहयोगबाट नै यो यस्तो स्वरूपमा आइपुगेको हो। तर यो हिजो यस्तो थिएन। यसलाई यस्तो बनाउनका निमित्त मैले 2067 को फागुन 3 गते मङ्गलबार बिहान 8:30 बजे जुन कालीगण्डकीको काखबाट श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गमलाई यो राष्ट्रको एउटा तीर्थको रूपमा स्मरण गर्दै मैले यस बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गममा त्यस स्थानमा आएर दर्शन गरेँ जुन मेरा निमित्त माता तीर्थधाम सङ्कल्प गर्नका निमित्त, मेरा निमित्त एउटा धार्मिक तीर्थहरूको सङ्कल्प गर्ने बुद्धि प्राप्त गर्नका निमित्त अत्यन्त सहयोगी र सहायक बन्यो। जुन अग्नि साक्षी राखेर सङ्कल्प गरेँ, किनकि मसँग वैदिक विज्ञान र वैदिक शास्त्रहरूको मूल्य र मान्यताहरू थिए। मैले अन्धविश्वासलाई मानिनँ। मैले मेरी आमाका आँसुहरूलाई देखेँ र मैले मेरा विचारहरूमा जुन एउटा एक्लो मागन्ते भिखारी जीवन बाटोहरू रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा मैले जुन प्रकारको शिक्षा लिनका निम्ति पुगेँ, त्यो अत्यन्त कठिन जीवन थियो। र त्यस कठिन जीवनमा मैले जुन प्रकारले दुस्साहस साथ पार गरेँ, र त्यसैले होला ती देवी आमाहरूका आशीर्वाद र ती वरदा हातहरू शिरमा मिल्नाले मैले एउटा जीवनको आमूल परिवर्तनमा मोडमा उभिन पुगेँ। र मैले बुढी आमैका हातहरू समाएर यस श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम तीर्थमा केवल तीर्थ दर्शन गर्नका निमित्त आएको थिएँ। र यहाँको समाजसँग मैले अनुरोध गरेँ र उनीहरूले जुन प्रकारको यो सामाजिक सम्पत्तिलाई त्यति बेला दिँदा यहाँ पानीधारामा आउनेहरूले जुन फोहोरो गर्ने, मलमूत्र फ्याँक्ने त्यस्तो फोहोरो ठाउँ थियो। सायद तपाईँलाई आजको यी दृश्यहरू देखेर त्यस्तो विश्वास नहुन सक्छ। अनि मैले पनि त्यसै यो ठाउँलाई यस्तो बनाउन पाएको होइन कि यहाँका जो जनसमाजमा रहनेहरूले जुन प्रकारले अनमोल सहयोग, अतुलनीय सहयोग गरे, त्यो सहयोग केवल आर्थिक रूपले होइन, त्यो सहयोग उनीहरूले विरोध र बाधाहरू पुर्याउने तरिकाले पनि आफ्ना बुद्धि र बल लागेसम्म गरिरहे। मैले पनि एउटा आत्रीय हुने नाताले र एउटा आत्रीय ऋषिकुमार परमहंस भिक्षु तीर्थ हुने नाताले यो माता तीर्थधामलाई कस्ता बुद्धि चाल र गोटा चालहरूबाट म मेरो अग्नि साँची राखिएको तीर्थलाई ठेगान र ठाउँमा पुर्याउन सक्छु भनेर निरन्तर परिश्रम गरिरहेँ। स्वास्थ्य भौतिक शरीरले साथ नदिएकाले मैले 2077 आश्विन 1 गते यो समाजको सम्पत्ति
यो समाजलाई नै संरक्षण गर्नका निमित्त मैले भने र उनीहरूले स्वीकारे पनि। र मलाई उनीहरूको मेरो सङ्कल्पको विषयमा उनीहरूलाई मलाई बताउनु छैन। मलाई त त्यति छ कि देवालय र तीर्थहरूमा लाग्ने दोषहरूबाट बच्नु र यो माता तीर्थधाम इतिहासका पानामा एउटा दैवी सिद्धि शक्तिपीठको रूपमा रूपान्तर हुनका निमित्त आवश्यक पर्ने सबै वैदिक विधिहरूलाई अपनाइदिएको छु। मैले देवालयमा रहेका यी मूर्तिहरू जति पनि छन् तिनीहरूलाई अक्षता मिल्काउनु नै सबैको थोक हो त्यस्तो सम्झिँदैन। र मैले त यो एउटा हाम्रो धार्मिक शैक्षिक संस्था अथवा धार्मिक शैक्षिक वातावरणका निमित्त यो एउटा खुला प्रकृतिको पुस्तकालय हो र यो एउटा प्रकृतिको खुला पुस्तक हो। त्यस पुस्तकमा रहेका जसरी शिशुहरूलाई हामीले अक्षर चिनाउनका निमित्त र विषयवस्तुहरूको परिचय गराउनका निमित्त जसरी पुस्तकहरूमा स्याउ अनार फलफुल र त्यस्तै चित्रहरू दिने गर्छौँ, एउटा ललित कलाका हातहरू साथ उभिने नाताले मैले त्यही नै बोल्नुपर्ने हुन्छ कि यी तिनै पुस्तकमा राखिएका फलफुलहरू जस्तै हुन् र यिनलाई अक्षता मिल्काउने होइन, हामीले शिक्षित सभ्य र अनुशासित हुनेतर्फ बढ्नुपर्छ। मैले जीवनमा परिश्रम गर्नदेखि कहिले पनि डराइनँ, तर मैले ती शैक्षिक डिग्रीहरू नोकरी चाकरी दिने डिग्रीहरू बटुलिन र एउटा एक्लो मागन्ते भिखारी जीवनको बाटोमा उभिएर प्रकृतिको खुला विश्वविद्यालयमा अध्ययन गर्न पुगेँ। त्यहाँ एउटा जैविक विविधताको जगत विज्ञान थियो, त्यहाँ एउटा अष्ट प्रकृतिको प्रकृति विज्ञान थियो, त्यहाँ एउटा यो विश्व मानव जातिको जीवन विज्ञान थियो। मैले मेरो मानव जातिको विज्ञानलाई ती माता तत्त्वहरूको गर्भमा गएर त्यस चेतन आत्मतत्त्वलाई अनुसन्धान गरेँ र मलाई के पत्ता लाग्यो भने यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू ती विश्व मानव जातिकै आदि गुरु हुन् र उनीहरूलाई सम्मान र सेवा दियो भने अवश्यमेव कोही पनि दुखी हुनु पर्दैन र उनीहरूलाई सुख मिल्छ, शान्ति मिल्छ र संरक्षणको वातावरण मिल्छ। फेरि म प्रकृति विज्ञानका अगाडि पुगेँ। त्यहाँ प्रकृतिले मलाई व्यवहार माग्यो। उसले व्यवहार देखेर मात्र सेवा र सम्मान दिनुपर्छ। अनि मैले ती देवी आमाहरू जो शिक्षित पनि छन्, अनुशासित पनि छन्, सभ्य पनि छन्, उनीहरूका वरद हातमा नतमस्तक शिर झुकाएर अगाडि बढ्नका निमित्त 2078लाई वैदिक विज्ञानका साथमा रोजेँ र त्यसबाट मलाई के पत्ता लाग्यो भने कि हामीले यो हिन्दू समाजलाई शोधन गर्नुपर्ने अनिवार्यता रहेछ। यो राष्ट्रको हितका निमित्त, यो हाम्रो वैदिक सनातन धर्मको हितका निमित्त, सबैका निमित्त जबसम्म हामीले हिन्दू समाजलाई शोधन गर्ने छैनौँ त्यति बेलासम्म हाम्रो यो हिन्दू धर्मले यो राष्ट्रलाई पनि अन्याय गरेको देखियो, यो समाजलाई पनि अन्याय गरेको देखियो र यो समाजलाई धार्मिक शोषण र धार्मिक व्यापार गरेको मैले अनुभव गरेँ। किनकि मैले त यो समाजको सम्पत्ति समाजलाई नै संरक्षण गर्न दिइसकेको हुनाले अब मलाई यहाँ केवल यो सङ्कल्प गरिएको तीर्थ सफल देख्नु मात्र आवश्यक छ, अरू कुनै पनि छैन। तर दैवी सिद्धिहरूको पाटोमा मैले के अनुभव गरेँ भने जहाँ अग्निलाई साँची राखिन्छ, जहाँ सूर्याग्निलाई साँची राखिन्छ, त्यहाँ कोही जथाभावी गर्यो भने त्यहाँ दैवी दोष लाग्नेछ। र यो माता तीर्थमा कसैलाई पनि दैवी दोष लाग्यो भने यो स्मरण बनिरहोस् कि ऊ दरिद्र हुनेछ, रोगी हुनेछ, ऋणी हुनेछ र ऊ अत्यन्त
कष्टमय जीवन र आफ्नो वातावरणमा अशान्त भएर ऊ यहाँबाट विदा भएर पनि जानेछ। यति कठोर यहाँको सङ्कल्प बुद्धि हुनाले नै यो यसरी यहाँसम्म आइपुगेको। मानिसहरू सबैले यी कुराहरू बुझ्न सक्दैनन् कि धर्मसँग र सत्यसँग कति बल हुन्छ। मानिसहरू सबै यो कुरो बुझ्न सक्दैनन् कि आत्रेयहरू परापूर्व कालदेखि, चाहे ती रामायण इतिहास कालदेखि हुन्, चाहे ती महाभारत कालदेखि हुन्, चाहे ती आजको वर्तमान परिस्थितिमा हुन्, जब उनीहरू धर्म र सत्यका आडमा उभिन पुग्छन्, उनीहरूसँग अग्नि देवताहरू प्रसन्न हुने गर्दछ। अग्नि एउटा त्यस्तो बल र शक्ति हो र त्यो अग्नि विश्व मानव जातिले परिचित र त्यसको सदुपयोग गर्नेहरू आज आर्थिक दृष्टिले कति सम्पन्न छन् र त्यस अग्निलाई जब दुरुपयोग गरिन्छ, विश्व मानव जातिले स्मरण राखोस्, यो विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू र यी अग्निलाई जसले दुरुपयोग गर्छन्, ती कोही पनि विश्व मानव जाति सुखी, शान्ति र संरक्षणको वातावरण पाउन सक्दैन। म त एउटा मागन्ते भिखारी जीवन बाटोमा उभिएको हुनाले मैले त ती माताहरूसँग हात फैलाएर, शिर झुकाएर, यी दुवै हात नतमस्तक झुकाएर मैले मागे, मलाई त दैवी बल, बुद्धि र विद्या नै दिनुहोस्। मलाई यो संसारमा जिउने ती पदार्थहरू त मेरी आमाले मलाई आशीर्वाद र वरद हात शिरमा राखिदिएकाले कुनै पनि कमी छैन। मलाई सद्बुद्धि दिनुहोस्, दैवी बुद्धि दिनुहोस्, दैवी बल दिनुहोस्। मलाई सधैँ सधैँ परिश्रम गर्ने दिनुहोस् र मलाई त्यस्तो सङ्गत पनि दिनुहोस् जुन देवताहरूलाई प्रिय हुने गर्दछन्। मलाई ती दुष्ट, दुर्जन, घमण्डी र अभिमानीहरू नजिक आउन खोज्दा उनीहरू त्यसै डराउने त्यस्तो दैवी शक्ति दिनुहोस्। अनि मैले यस्तै चिज मागे। मलाई महल चाहिँदैन, म त एउटा सानो कम्बल बिछ्याएर, अहो मेरो इतिहास, मैले त निकै ती हिमालयका ती कैलाश मानसरोवर यात्राहरू घुम्दै एउटा सानो टालो त्यस जीवन बिताएको मान्छे हो। आज भौतिक शरीर रुग्ण छ, किनकि मेरो 50 वर्ष कटिसकेर अब 57 वर्षतर्फ गइरहेको छु। यो यन्त्र, भौतिक यन्त्र पनि त अस्वस्थ हुन पाउँछ र उसले सर्भिसिङ खोजिरहेको छ। मैले बीचबीचमा कहिलेकाहीँ त्यो अस्पताल नामको सर्भिसिङ सेन्टरमा गएर यसलाई सर्भिस दिनाले त उभिरहेको छु र मैले जीवनमा यही देखिरहेको छु कि जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ र जीवनको बल प्राण नै रहेछ, प्राणको बल खाद्यान्न नै रहेछ। मलाई मेरो शरीर अनुकूलको खाद्यान्न हुँदा मेरो शरीर हृष्टपुष्ट पनि देखिन्छ। अनि हाम्रो यो विज्ञान मनको साथमा चल्दो रहेछ र जीवन सुखका निमित्त बुद्धि नै लगाउनु पर्दो रहेछ। मैले त यस्तै अनुभव गर्दै आज तपाईहरूलाई यो दृश्य भिडियो देखाइरहेको छु। हामी अब 29 गते भानु जयन्ती पनि परेको रहेछ, असार पूर्णिमाको दिन पनि परेको रहेछ, गुरु पूर्णिमाको दिन पनि रहेछ। त्यसैले मैले यिनै आवाजहरूद्वारा तपाईहरू कोही यस परिवेशमा हुनुहुन्छ र तपाईहरूलाई अनुकूल छ भने यहाँ कविहरूको पनि सम्मान छ। यो राष्ट्रको सम्मान दिनु मेरो कर्तव्य हो र मेरो धर्म पनि हो। मैले व्यक्तिहरूका लागि केही पनि गर्दिनँ, मैले समाजका निमित्त गरिरहेको हुन्छु, मैले यो राष्ट्रका निमित्त गरिरहेको हुन्छु र मैले वैदिक सनातन धर्मलाई संरक्षण गर्नका निमित्त वैदिक विज्ञानको अनुसन्धान गरिरहेको हुनाले मैले हिन्दू समाजलाई शोधन गर्ने बाटोमा नै उभिएको छु। मलाई सुखको बाटो आवश्यक छैन। सुख मनको विषय हो, दुःख मनको विषय हो र सुखको प्राप्ति बुद्धिले मात्र दिन्छ, अरू कसैले पनि दिँदैन। सुख पाउनु छ तपाईलाई भने
बुद्धि लगाउने गर्नुहोस्। विश्व मानव जातिले बुद्धि लगाएर पृथ्वीमा रहने मानव जाति आज हेर्नुहोस् त अन्तरिक्षमा कसरी उडिरहेको छ। हामी कहाँ जाँदैछौँ? हामीले कतै भुल त गरेनौँ? हामी अन्धविश्वासमा त अडिएनौँ? हामीले फोहोरिएको बहुदलीय राजनीति र त्यसको असुस्थ प्रतिस्पर्धामा अल्मलिएर हामीले हाम्रो धर्म संस्कृति र हाम्रा ती मूल्य र मान्यताहरूलाई त भुलेनौँ। हामी यी कुराहरूमा निकै विचार गरिरहेका छौँ र हामीलाई अन्धविश्वासको बाटो नलैदिनुहोस् भनेर अग्नि देवतालाई निरन्तर पुकार गरिरहेका छौँ। र म जुन प्रकारले यी देवालय र तीर्थहरूलाई सङ्कल्प गर्दै अग्नि साक्षी राखेर सङ्कल्प गर्दै मैले जुन प्रकारका हस्तकलाहरूमा रुचि दिने गर्छु, सङ्गीत र ती भाषाहरूमा रुचि दिने गर्छु, किनकि कवि र वीरहरू नै कुनै पनि राष्ट्रको लागि आवश्यक छ। ती शिक्षित युवा युवती कुनै पनि राष्ट्रका जनशक्तिहरू हुन्। मेरो यो गोर्खा राज्य नेपालले कति ठुलो भूल गरिरहेको छ र यहाँको फोहोरिएको बहुदलीय राजनीतिले यो राष्ट्रलाई कति आघात परिस्थितिमा लगिरहेको छ। यो नेपालीहरूले यी आवाजहरूलाई सुनुन् र आफ्नो घर घरबाट पनि यो राष्ट्रका हितका निमित्त सूर्य चन्द्र अङ्कित झन्डाहरूलाई उठाएर राष्ट्रिय एकताका साथमा हामी अब जाग्नु नै पर्ने हुन्छ। हामीलाई ती बहुदलीय दलीय झन्डाहरू बोकेर कहिल्यै पनि यो राष्ट्रको संरक्षण हुँदैन भन्ने कुरालाई यिनै आवाजद्वारा पनि मैले घन्काइरहेको छु। तपाईँले जब सूर्य र चन्द्र अङ्कित त्यो झन्डा राष्ट्रिय झन्डा पाउनुभएको छ भने तपाईँ तिनै राष्ट्रिय झन्डाहरू बोकेर उभिने गरिदिनुहोस्। मैले ती सूर्य देवतालाई नमस्कार गर्दै एउटा आत्रीय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले मैले हिन्दू समाजलाई शोधन गर्नुपर्छ भन्ने एउटा सङ्कल्प साथ 2078 हुँदै आज 2079 असार 22 गते बुधबारसम्म आइपुगेको छु र मलाई विश्वास छ मेरा अभिलेखहरूमा मैले सङ्केत गरिदिनेछु कि यो राष्ट्रको हितका निमित्त हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ। वैदिक प्राचीन शास्त्रहरूको मूल्य र मान्यताहरूमा हामी उभिन सक्दैनौँ भने हामीले हाम्रो समाजलाई पिथोल्न पनि हुँदैन, फोहोर्याउन पनि हुँदैन अनि यो धार्मिक शोषण अन्याय र त्यो विकृति र विसङ्गतिका विचार र अन्धविश्वासमा उभिनु पनि हुँदैन। मैले मेरो एक्लो मागन्ते भिखारी जीवनलाई देखेको छु। मैले मेरो यो प्यारो गोर्खा राज्य नेपालको इतिहासलाई जानेको छु। मैले मेरो प्राचीन वैदिक शास्त्रहरूमा के कस्ता ती दैवी सिद्धि र शक्तिहरू थिए त्यो त मेरो वैदिक विज्ञानले बुझिने विषय थियो। एकातर्फ भौतिक विज्ञान, अर्कोतर्फ जैविक विविधताको जगत विज्ञान अनि मेरो वैदिक विज्ञानसँग मैले तुलनात्मक अध्ययन गर्दा मलाई के लाग्यो भने मेरो जीवनको अन्तिम सत्यता मृत्यु नै हो भने मैले यो भौतिक शरीरलाई सदुपयोग गर्नुपर्छ। मैले मेरा मन र बुद्धिहरूलाई सदुपयोग गर्नुपर्छ। मलाई ती देवी आमाहरूले जुन आशीर्वाद र वरद हात शिरमा राखेर जे जस्तो धनहरू प्राप्त छन् ती सबैको सदुपयोग गर्नुपर्छ। मैले मेरी आमाका आँसुहरूलाई सम्मान दिनुपर्छ। मैले विश्व मानव जातिलाई सिर्जना गर्ने ती देवी आमाहरू ती सबैको व्यवहारमा सधैँ मानिसहरूलाई चिन्नुपर्छ। मानिसहरूको कसौटी नै व्यवहार हो। हामी अनुकूल व्यवहार गर्नेहरू जो माया र सम्मान साथ नजिक आउँछन् तिनीहरूलाई अपमान गरिने छैन। तर व्यवहारभन्दा पहिले परिचय लिनका निमित्त ती देवी आमाहरू शिक्षित पनि हुनु पर्यो, अनुशासित पनि हुनु पर्यो, सभ्य पनि हुनु पर्यो। किनकि मैले 2068 पूर्वका दिनहरू यस विषयमा अध्ययन गर्दा मलाई के लाग्यो भने
ती शिक्षित आमाहरू भइदियो भने हाम्रो समाज स्वाभाविक रूपले शिक्षित हुन्छ। ती देवी आमाहरू अनुशासित भइदियो भने हाम्रो समाज स्वाभाविक अनुशासित हुन्छ। अनि ती देवी आमाहरू सभ्य भइदिए भने विश्व मानव जाति सभ्य हुनेछ। हामीलाई सभ्यको पनि आवश्यकता छ, हामीलाई अनुशासित समाजको पनि आवश्यकता छ, हामीलाई त्यो शिक्षित समाजको पनि आवश्यकता छ। त्यसैले त मैले मेरा आवाजहरूलाई तपाईहरू सामु पुर्याउँदा जहिले पनि यसै प्रकारले बोलिरहेको छु र जहिले पनि हामीले राष्ट्रको हितका निमित्त शिक्षित समाजहरूलाई, त्यो शिक्षित समाज कवि र वीरहरूसँग जोडिएको हुनाले हामी ती सबैलाई नतमस्तक शिर झुकाउँदै मैले आजको यो दृश्य भिडियोलाई यतै रोक्छु। देवी प्रपन्नार प्यारे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसीद विश्वेश्वरी विश्वं तमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।